नेपालमै बसेर केही गरौं भन्ने युवाहरुलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? जेसुकै गर भन्ने सन्देश दिन्छु म। त्यो जसले त्यो ट्रोल गरे बनाएर त्यसलाई चाहिँ भाइरल बनाउन खोज्यो त्यो मान्छे उल्लु हो, त्यो मान्छे गधा हो। मैले त भन्छु त्यो चाहिँ किन गधा हो भने उसको बुद्धि छैन। गधाको पनि बरु बुद्धि हुन्छ। त्यो मैले कुन अर्थमा त्यो जेसुकै गर भनेर त्यो अन्तर्वार्तामा भने त्यो कुराको अर्थ त्यो गधाले बुझेको छ, त्यो उल्लुले बुझेको छ। मैले युवाहरूलाई जेसुकै गर भनेर सुझाव दिन्छु भने, तर त्यसपछि मैले के भनेको छु त्यो कुरा नसुनेर त्यतिकै हावामा उड्नेहरूलाई त मैले केही भन्नु छैन। हैन, उनीहरू झुन्डिएर मरे पनि हुन्छ, हैन, त्यसको अर्थ नबुझ्ने। तर त्यो उडाउन सक्ने मान्छेहरू तिनीहरू चाहिँ अब खोलामा बगेर गए पनि हुन्छ, भिरबाट आम्फाले पनि हुन्छ। किनभने मैले यसो गर उसो गर भनेर केही हुनेवाला छैन। सबैले आफ्नो आफ्नो इच्छाले, आफ्नो आफ्नो क्षमताले, आफ्नो आफ्नो चाहिँ उत्साहले चाहिँ काम गर्ने हो। त्यस कारणले आफ्नो हिसाबले सोच। मैले भने जस्तो जे गर्छु, जे गर्नुपर्छ भनेर म चाहिँ शिक्षा दिँदैन के कसैलाई। जेसुकै गर भन्नुको अर्थ के हो भने म चाहिँ कसैलाई शिक्षा दिन्न, उपदेश दिन्न क्या। जसरी चाहिँ एकदमै जान्ने सुन्ने एकदमै विद्वान भन्नेहरूले युवाहरूलाई के भन्छ, समाजलाई के भन्छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर शिक्षा दिन्छ नि, उपदेश दिन्छ नि। त्यो उपदेश दिनेको म विरुद्धमा छु, म उपदेश दिन्न। त्यसकारणले आफैले सोच, आफैले जे सुखुसे आउँछ त्यो कुरा गर भनेर त्यो कुरा हो। तर त्यो कुरालाई चाहिँ मिडियाले उछाल्नु हुँदैन। जेसुकै गर भन्ने म किन सल्लाह दिन्छु भने आफ्नो आफ्नो परिस्थिति हुन्छ, सबैको परिस्थिति एउटै हुँदैन। कसैको पारिवारिक परिस्थिति, कसैको कुनै परिस्थितिले गर्दाखेरि आफूले गर्न सकेको कुराहरू गर्न नसकेको हुन्छ। त्यसकारणले आफूले सक्ने, आफूले आँट्न सक्ने र आफूले चाहिँ आफ्नो क्षमताले भ्याउने र आफूलाई इच्छा लागेको कुरा। जस्तो कोही मान्छे विदेश जान्छु भनेर एकदमै लागि परिरहेछ, हैन, अब त्यसलाई मैले विदेश जाऊ नजाऊ भन्ने। कोही मान्छे चाहिँ अब नेपालमै बसेर केही गर्छु भनेर लागि परिरहेछ। कोही मान्छेले समाजसेवा गर्छु भनेर लागि परिरहेछ। त्यो मान्छेहरूलाई सबैलाई आफ्नो आफ्नो इच्छा अनुसार गर। मैले यसो गर भनेर त्यो मेरो पछि नलाग। त्यसकारणले जेसुकै गर भनेर मैले त्यहाँ त्यति बेला भनेकै हो। त त्यो कुरालाई कुन गधाले चाहिँ उयो गर्यो, कुनै कुरालाई बङ्ग्याएर, तथ्य कुरालाई बङ्ग्याएर चाहिँ एकातिर लैजानु भनेको चाहिँ त्यो पनि एक किसिमको अपराध हो, सामाजिक अपराध हो। उनीहरूलाई के थाहा छैन होला भने हामीले पनि यसरी चाहिँ उडाएर सामाजिक अपराध गरिरहेछु भन्ने थाहा छैन होला। त्यसकारणले त्यो कुरा चाहिँ के हो भने एकदमै गम्भीर विषय थियो, तर सबैले त्यसलाई चाहिँ के त भन्दाखेरि हावामा उडाए। हजारौँ चाहिँ हन्डर ठक्कर खाएर आएको मान्छेलाई तिनीहरूले उडाउँदैमा म उडिन्छु, जसरी उडाओस्, म उडाएर म उड्ने होला छैन, होइन। कसैले म उडाएर म उड्छु म, होइन, म त्यति धेरै कमजोर छैन नि। यो किताब निकालेको कुरा हो। अब कति मान्छेलाई के पनि हाँसो उठेको छ भने किताब निकालेर कसरी कृषि औजार कारखाना चलाउँछ हो, यो किताब बेचेर आएको पैसाले नपुग्ला। तर सबै नेपालीले यदि सोच दिने हो भने पुग्छ। किताब बेचेर कतिलाई के भन्छ भने किताब बेचेर कति पैसा आउला र 10-20 लाख आउला, 40-50 लाख रुपियाँ आउला, त्यति पैसाले त छोप पनि हुँदैन। र उदाहरणको लागि ल हाम्रो नेपालीहरू 3 करोड नेपाली छ। 3 करोड नेपालीले मध्यमा 1 लाख नेपालीले यो किताब किन्यो भने 5 करोड रुपियाँ चोखो बच्छ। 2 लाख नेपालीले गर्यो भने 10 करोड रुपियाँ बच्छ। 10 करोड रुपियाँ भयो भने त्यो औजार कारखानालाई राम्रोसँग चलाउँछ। 2 लाख नेपाली जाग्नु पर्यो नि, अब सक्यो भने 3 लाख नेपाली जाग्नु पर्यो। करोडमा 3-4 लाख नेपाली जाग्यो भनेदेखि त पुगिहाल्यो। त तीन चार लाख नेपालीले यो किताब किनिदियो भने त्यो बिरगञ्जको कृषि औजार कारखाना एकदमै आधुनिक कारखाना बनाइदिन्छ। हर्क सम्बाङ यहीँ आएर भेट गरेको भएको छ, बालेन शाह पनि यहीँ आएको छन्, घुरा सबै देखाएको छु हैन, सबै कुरा भनेको छु। आउनुहोस् चाडपर्वमा विशेष छुट सहित होम डेलिभरी गर्न सकिने मोमो स्टेशन भक्तपुर सधैँ तपाईहरुको सेवामा छौं। पारिवारिक वातावरणमा आनन्द साथ स्वादिष्ट मीठा मीठा हाइजेनिक परिकारहरू मोमो, पिज्जा, बर्गर तथा सबै प्रकारका खाना र नास्ता उपलब्ध छ। साथै जन्मदिन, मगनी विवाह, मिटिङ र विशेष पार्टी गर्नलाई सुविधा सम्पन्न हलहरूको पनि राम्रो व्यवस्था छ। स्थान सूर्य विनायक चोक भक्तपुर। सम्पर्क नम्बर 9843 269150। पेज मोमो स्टेशन। स्वागत गर्न चाहन्छु डाक्टर साहब, नमस्कार। नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै छ। भर्खरै मात्र चितवनबाट आउनुभयो, कस्तो रह्यो चितवनको यात्रा? चितवन होइन, म त आज पोखराबाट आएको। पोखराबाट? हजुर, चितवनबाट पोखरा गएर पोखराबाट फेरि आज आएको। किताब कति बेच्नुभयो उतातिर? अब खै मैले चाहिँ वास्तवमा उतातिर मैले लगेको होइन, साथीहरूले लगेको किताबलाई अलि बेचेको। हजुर। अब के अरे 700-800-900 जति किताब बेचियो होला। हजुर, 800 बेचिसक्नुभयो? मैले त्यहाँ चितवन र अस्ति त्यहाँ पोखरामा डुल्दाखेरि बाटोमा। हजुर, जस्तो यो किताब किन पढ्ने भन्ने प्रश्न पनि होला, हुन त तपाईँले यसको जवाब पनि दिइसक्नु भएको छ। महावीर पुन, यसमा के कुराहरू पाइन्छ र के कस्ता छ यो किताबको अलिकति सन्देशहरू, यसको समराइज गरिदिनु होला। किताब किन पढ्ने भन्ने कुरा त अब जसलाई मन लाग्छ त्यसले पढ्ने हो। हजुर, किताब पढ्न मन नलाग्नेले नपढ्यो नि हुन्छ। किताब पढ्न मन नलाग्ने मध्येमा म पनि एउटा हो। मैले कुनै एउटा किताबको 10-15 पन्ना नपढेको पनि 15-17-18 वर्ष भइसक्यो। अहिले नपढ्ने अनि अरूलाई चाहिँ अहिले बाध्य भएर यो किताब लेखेको हो होइन। अब त्यस कारणले अब किताब पढ्न इच्छा हुनेले किताब पढ्ने, इच्छा नहुनेले पढ्नुपर्छ भन्ने छैन। अर्को कुरा चाहिँ के त भन्दाखेरि यो किताब किन पढ्ने भन्दाखेरि यदि पढ्ने मन नभए पनि हैन, अथवा पढ्ने बानी नभए पनि, खास गरी कति मान्छेको पढ्ने बानी हुँदैन, कति मान्छेलाई पढ्नको पढ्ने कुरामा अलि फुर्सद पनि हुँदैन। अब आफूले पढ्न नचाहे पनि र आफ्नो पढ्ने बानी नभए पनि र फुर्सद नभए पनि यो किताब चाहिँ कसैले किनेर पढ्नेलाई दियो भने पढ्नेले त पढ्छ। अब त्यसको पढ्नेले पढेर यो आविष्कार केन्द्रलाई के फाइदा हुन्छ भने यसको पैसाको सम्पूर्ण पैसा जुन छ, सम्पूर्ण भनौँ न यसको आम्दानी, सम्पूर्ण आम्दानी चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्रले सञ्चालन गर्ने बिरगञ्ज कृषि औजार कारखाना मर्मत गर्ने र सञ्चालन गर्ने काममा खर्च हुन्छ। र त्यो कारखाना भनेको फेरि के हो त भन्दाखेरि कुनै प्राइभेट कम्पनीको कारखाना होइन। कारखाना त थुप्रै छन् हैन, प्राइभेट कम्पनीहरूले चलाएका। त्यो कारखाना चाहिँ के हो त भन्दाखेरि नेपाल सरकारको स्वामित्वमा भएको कारखाना हो। र नेपाल सरकारको कारखाना भयो भनेपछि सारा नेपालीको पनि कारखाना भयो। त्यस कारणले सारा नेपालीले आफ्नो त्यो बिरगञ्जको कृषि औजार कारखानालाई आफ्नै कारखाना हो, यसलाई चाहिँ मर्मत सम्हार गर्नुपर्छ। मर्मत सम्हार गरेर यहाँ चाहिँ कृषिका औजारहरू उत्पादन भयो भने अब विदेशबाट भनौँ न, सबै त सकिँदैन, विदेशबाट केही कृषि औजारहरू आयात गर्नु नपर्ला। अनि फेरि हामीले यहाँ कृषि औजार बनाउने भनेको चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो भौगोलिक स्थिति हेरेर कृषि औजारहरू बनाउने हो र सस्तोमा बनाउने हो, राम्रो बनाउने हो। अब त्यो काममा चाहिँ सहयोग होला भन्ने हिसाबले पनि कसैले किताब पढ्ने बानी नभए पनि, इच्छा रुचि नभए पनि आफूले किनेर कसैलाई दियो भने पढ्ने मान्छेले पढ्छ। एउटा कुरा भयो। अब अर्को कुरा किताब किन पढ्ने भन्दाखेरि यो किताब खास गरी मैले युवाहरूलाई, अहिले हाम्रो हाई स्कुलमा पढ्ने, कलेजमा पढ्ने र भर्खरै कलेज पास गरेका युवाहरूलाई चाहिँ लक्षित गरेर लेखेको किताब छु। यसमा यो किन भन्दाखेरि उनीहरूमा अहिलेको परिस्थितिले गर्दाखेरि देशमा अलिकति अब विदेशै जानुपर्ने, देशमा केही गर्न नसक्ने स्थितिको कुराहरू छन्। अब देशमा बसे पनि विदेशमा गए पनि अब जहाँ गए पनि जाऊ तर अब एउटा नेपाललाई चाहिँ सक्ने मद्दत गरेर र नेपाललाई विभिन्न किसिमले मद्दत गर्न सकिन्छ भन्ने किसिमले उनीहरूलाई हौसला प्रदान गर्नको लागि उनीहरूलाई चाहिँ अलिकति उनीहरुमा चाहिँ राष्ट्रप्रति एउटा प्रेम जुन छ राष्ट्रप्रतिको जुन एउटा सद्भाव छ त्यो सद्भाव जगाउनको लागि पनि जगाउन सकिन्छ कि भनेर मैले यो किताब त्यसरी टार्गेट गरेर लेखेको हो। यो चाहिँ कुनै साहित्यकार मैले कुनै आफ्नो साहित्यिक भनौँ न साहित्य छाड्नको लागि लेखेको होइन। यो चाहिँ कुनै विद्वान एकदमै दार्शनिकहरूलाई चाहिँ यो सुनाउन लेखेको पनि होइन हैन। कोही राजनीतिक पार्टीहरूलाई चाहिँ नेताहरूलाई चाहिँ के अरे दीक्षा के अरे ज्ञान दिनलाई लेखेको पनि होइन। यो त युवाहरूलाई अलिकति प्रोत्साहन गर्ने उनीहरुमा चाहिँ अलि देशप्रतिको माया प्रेम जगाउन सकिन्छ कि त भन्ने हिसाबले लेखेको हुनाले यो किताब पढे हुन्छ पढ्यो भने खेर जाँदैन भन्ने चाहिँ मेरो कुरा हो। हजुर अब यो किताबलाई लिएर युवाहरूलाई के भन्नुहुन्छ त तपाई? पढ्ने यो किताब लिएर मन छ भने पढ्ने फेरि अब युवाहरूलाई पढ्नु मन छैन भने नपढे हुन्छ। तर देशमा देशको लागि जस्तो अब युवा कालमा के हुन्छ भने अलिकति देशभक्ति पनि जाग्छ क्या है निकै देशभक्ति देशको प्रति केही गरौँ समाजको प्रति केही गरौँ भन्ने युवाहरुमा जुन भावना आउँछ युवा अवस्थामा उनीहरुले चाहिँ यो किताब पढेर अब एउटा चाहिँ के छ त भन्दाखेरि एउटा संघर्ष गर्नुपर्छ भन्ने कुरा यो किताबले बताउँछ। हजुर भनेपछि युवाहरुलाई तपाईको सन्देश केही पनि छैन भनाइ केही पनि छैन भनाइ त्यही हो यो किताब पढेर हैन जिन्दगी भनेको त्यति सरल छैन। अब पुगिसरी आएको मान्छेलाई त अब त्यति संघर्ष गर्नु नपर्ला। अब तर पुगिसरी आएको मान्छेहरुको पनि युवाहरुको पनि आफ्नै किसिमको संघर्ष हुन्छ। तर समाजको मध्यम वर्गमा निम्न वर्गमा जन्मेर हुर्केका भाइ बहिनीहरु युवाहरु जुन छन् उनीहरुले जिन्दगीमा केही गर्छु भन्छन् तर अब परिस्थितिले गर्दाखेरि अब घरको आर्थिक स्थितिले गर्दाखेरि चाहिँ त्यो गर्न नसकिरहेको अवस्थामा अब यो किताब पढ्यो भने अलिकति चाहिँ उनीहरुलाई चाहिँ उत्साह पक्कै पनि बढ्छ। किनभने यो केही गर्नको लागि चाहिँ संघर्ष गर्नै पर्छ जीवनसँग संघर्ष गर्नै पर्छ। विभिन्न किसिमको बाधा अडचन हन्डर अब के आइपर्छ तिनीहरुसँग जुझ्नुपर्छ र त्यो कसरी जुझ्ने भन्ने कुरो चाहिँ मैले किताबमा चाहिँ प्रश्न गरेको छु। हजुर जस्तो तपाईले राम्रो सन्देश दिँदा दिँदा त्यहाँ चाहिँ पोजिटिभ रूपमा नि ट्रोलहरु आछ नि सामाजिक सञ्जालमा हेर्नु भएको छ हजुरले? हैन त्यो ट्रोल त यो किताबको बारेमा आएको ट्रोल होइन। त्यो किताब त्यो त के अरे कुनै एउटा मिडियामा आएको ट्रोल हो। अब त्यो ट्रोलको पनि अर्थ छ नि। त्यो ट्रोल भनेको के हो भने अब त्यो ट्रोलमा मैले युवाहरूलाई जेसुकै गर भनेर सुझाव दिन्छु भने तर त्यसपछि मैले के भनेको छु त्यो कुरा नसुनेर त्यतिकै हावामा उड्नेहरूलाई त मैले केही भन्नु छैन हैन। उनीहरु झुन्डेर मरे पनि हुन्छ हैन त्यसको अर्थ नबुझ्ने तर त्यो उडाउन सक्ने मान्छेहरु तिनीहरु चाहिँ अब खोलामा बगेर गए पनि हुन्छ भिरबाट आम्फाले पनि हुन्छ। किनभने जेसुकै गर किनभने मैले यसो गर उसो गर भनेर केही हुने होला छैन। सबैले आफ्नो आफ्नो इच्छाले आफ्नो आफ्नो क्षमताले आफ्नो आफ्नो चाहिँ उत्साहले चाहिँ काम गर्ने हो। त्यस कारणले आफ्नो हिसाबले सोच मैले भने जस्तो जे गर्छु जे गर्नुपर्छ भनेर म चाहिँ शिक्षा दिँदैन के कसैलाई। जेसुकै गर भन्नुको अर्थ के हो भने म चाहिँ कसैलाई शिक्षा दिन्न उपदेश दिन्न क्या। जसरी चाहिँ एकदमै जान्ने सुन्ने एकदमै विद्वान भन्नेहरूले युवाहरूलाई के भन्छ समाजलाई के भन्छ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर शिक्षा दिन्छ नि उपदेश दिन्छ नि त्यो उपदेश दिनेको म विरुद्धमा छु। म उपदेश दिन्न। त्यसकारणले आफैले सोच आफैले जे सुखुसे आउँछ त्यो कुरा गर भनेर त्यो कुरा हो। तर त्यो कुरालाई चाहिँ मिडियाले उछाल्नु हुँदैन। मिडियाले फेरि के गरिरहेछ भने काम नपाएर मिडियाको पहिलो कुरा त काम नभएकै हो नपाएर मिडियामा लगाएको होला हैन। कतिपय मान्छेहरु अब काम नपाएर त्यो उडाउने कुरा गरिरहेछ के त्यो त्यसपछि मैले के भनिरहेको छु त्यो कुरा कसले कसले चाहिँ उछाल्यो ल कसले चाहिँ त्यो भाइरल बनायो त्यो मैले भनेको त्यसपछिको कुरा कसैले भाइरल बनायो बुद्धि भएको बनाउनु पर्ने होइन। त्यो जसले त्यो ट्रोल गरे बनाएर त्यसलाई चाहिँ भाइरल बनाउन खोज्यो त्यो मान्छे उल्लु हो। त्यो मान्छे गधा हो। मैले त भन्छु त्यो चाहिँ किन गधा हो भने उसको बुद्धि छैन। गधाको पनि बरु बुद्धि हुन्छ। त्यो मैले कुन अर्थमा त्यो जेसुकै गर भनेर त्यो त्यो अन्तर्वार्तामा भने त्यो कुराको अर्थ त्यो त्यो गधाले बुझेको छ? त्यो उल्लुले बुझेको छ? बुझेन। उनीहरुले हैन बुझेन। कुन अर्थमा भन्नु भएको थियो तपाईले? त्यो मैले त्यही त भने, अहिले भर्खर पनि भने कुन अर्थमा मैले भनेको थिएँ भने तिमीहरु खुसी हुन्छ त्यसै गर, जेसुकै गर भन्ने म किन सल्लाह दिन्छु भने आफ्नो आफ्नो परिस्थिति हुन्छ। सबैको परिस्थिति एउटै हुँदैन। कसैको पारिवारिक परिस्थिति, कसैको कुनै परिस्थितिले गर्दाखेरि आफूले गर्न सकेको कुराहरू गर्न नसकेको हुन्छ। त्यसकारणले आफूले सक्ने, आफूले आड्न सक्ने र आफूले चाहिँ आफ्नो क्षमताले भ्याउने र आफूलाई इच्छा लागेको कुराहरू, जस्तो कोही मान्छे विदेश जान्छु भनेर एकदमै लागि परिरहेको छ हैन, अब चल मैले विदेश जाऊ नजाऊ भन्ने। कोही मान्छे चाहिँ अब नेपालमै बसेर केही गर्न गर्छु भनेर लागि परिरहेछ। कोही मान्छेले समाजसेवा गर्छु भनेर लागि परिरहेछ। त्यो मान्छेहरूलाई सबैले आफ्नो आफ्नो इच्छा अनुसार गर। मैले यसो गर भनेर त्यो मेरो पछि नलाग। त्यसकारणले जेसुकै गर भनेर मैले त्यहाँ त्यति बेला भनेकै हो। त त्यो कुरालाई कुन गधाले चाहिँ उ गर्यो? कसैले चाहिँ विश्लेषण गरेर त्यसलाई हेर्यो? त्यसकारणले यो कुरो चाहिँ के हो भने यो काम नभएको मिडियाहरूले उछालेको कुरा हो। अब अहिले त अब सबैको अधिकार छ हैन, उनीहरूले आफ्नो अधिकार प्रयोग गरे हैन। अब तर पनि के हुन्छ भने कुनै कुरालाई बङ्ग्याएर, तथ्य कुरालाई बङ्ग्याएर चाहिँ एकातिर लैजानु भनेको चाहिँ त्यो पनि एक किसिमको अपराध हो, सामाजिक अपराध हो। उनीहरूलाई के थाहा छैन होला भने हामीले पनि यसरी चाहिँ उडाएर सामाजिक अपराध गरिरहेछु भन्ने थाहा छैन होला। त्यसकारणले त्यो कुरा चाहिँ के हो भने एकदमै गम्भीर विषय थियो, तर सबैले त्यसलाई चाहिँ के त भन्दाखेरि हावामा उडाए। अनि तपाईको सोझोपनको फाइदा उडाइदिया हो कि साथीहरुले? जसरी उडाओस्, म उडाएर म उड्ने होला छैन हैन। कसैले म उडाएर म उड्छु म हैन, म त्यति धेरै कमजोर छैन नि। भनेपछि त्यस्तो गर्नेहरुलाई तपाईको भन्नु केही छैन। त्यो उनीहरुले उडाएर म उडिँदैन। जतिसुकै खुट्टा तान्योस् मेरो म तानिने वाला छैन। किनभने म पनि त मेरो पनि त आँट छ नि, मेरो पनि त साहस छ नि। म पनि त अब यत्रो हजारौँ चाहिँ हन्डर ठक्कर खाएर आएको मान्छेलाई तिनीहरूले उडाउँदैमा म उडिन्छु भनेपछि, जस्तो अब वीरगञ्जको लागि हाम्रो कुरा हुँदै थियो, किताबको लागि कुरा हुँदै थियो, त्यो अहिले प्रसङ्गवश आइहाल्यो। अब चाहिँ नि अरु के छ योजनाहरु? बाँकी योजना अब दशैं टीका योजना हुँदैन। योजना भनेको अब भविष्यमा जिन्दगीमा जे जे पर्छ त्यो गर्ने हो योजना भनेको। र अहिलेको तत्कालीन योजना भनेको यो आविष्कार केन्द्र छ, आविष्कार केन्द्रलाई अब सञ्चालन गर्दै जाने हो, जति सकिन्छ त्यो गर्दै जाने हो। आविष्कार केन्द्र सञ्चालन गर्ने भनेको आविष्कार केन्द्रमा अलिकति जेहेन्दार प्रतिभा भएका युवाहरु लाई ल्याएर उनीहरूलाई यहाँ आमन्त्रण गरेर, खास गरी हामी खोजेर ल्याउँदैनौँ, आमन्त्रण चाहिँ गर्छौँ। र कसैले राम्रो आइडिया लिएर आएर केही चिज बनाउन चाहन्छ भने उनीहरूले बनाओस्। अहिले कतिजनाले बनाइराख्नु भएको छ? अहिले त त्यो यहाँ ठेगान हुँदैन के। यो कुनै जागिर खाने यो कम्पनी होइन। यो यहाँ चाहिँ मान्छेहरूले चाहिँ आइडिया ल्याएर आउने हो। कहिले 50 जना हुन्छन्, कहिले 60 जना, 70 जना, 80 जनासम्म हुन्छन्। अहिले चाहिँ 72, 73 जना कतिजना छन्। ले उनीहरूले विभिन्न आइडियामा काम गरिरहेको छ। उनीहरूलाई चाहिँ हामीले अब सकेसम्म सहयोग गर्ने हो। उनीहरूलाई हामीले प्रष्टसँग के भनेको छ भने तिम्रो आइडिया, राम्रो आइडिया ल्याऊ, त्यो आइडियाको चाहिँ व्यापार हुने आइडिया हुनुपर्यो। पछि चाहिँ त्यसबाट चाहिँ कुनै उद्यमी बन्नुपर्यो। त्यस्तो आइडिया ल्याएको मान्छेहरूलाई हामीले के भनिरहेको छ भने प्रष्टसँग पैसाको चिन्ता नगर। पैसा भन्ने चिज कतैबाट खोज्ने जिम्मा राष्ट्रिय आविष्कार केन्द्रको हो। जस्तो अहिले यहाँ किताब बेचिरहेको छ, यो चाहिँ वीरगञ्जको लागि भनेर बेचिरहेको छ हैन। अब त्यो अब धेरै किताब बेच्न सक्यो भने त्यो पैसा यो अलिकति पैसा त आविष्कार केन्द्रमा पनि त लगाउन सकिन्छ। त्यस कारणले यसरी चाहिँ अगाडि बढ्दै जाने हो। यो किताब बेचेर बेच्नु पर्ला, मैले किताब लेखौँला र किताब बेचेर यसरी खर्च उठाउनु पर्ला भन्ने कुरा मलाई आजभन्दा मेरो भनौँ न चार महिना जति अगाडिसम्म थाहा थिएन, किनभने मैले यो किताब लेख्ने सोचेकै थिएन। तर अचानक यो चाहिँ के अरे वीरगञ्जको कृषि औजार कारखानामा सरकारले चाहिँ भनौँ सम्झौता अनुसार गरेको सहयोग नगरेको हुनाले मैले चाहिँ यो किताब लेख्न बाध्य भएको। कति समय लाग्यो लेख्नु भयो? 28 दिन लाग्यो। 28 दिनमा लेखेको सबै लेखेको क्लियर भयो। त्यस कारणले अब यो पनि एउटा उदाहरण भयो। यो चाहिँ अब यस्ता किसिमको उदाहरणहरू अब भोलिका दिनमा वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि के कस्ता किसिमका कामहरू गरेर त्यसलाई चाहिँ त्यहाँबाट के कस्ता किसिमका औजारहरू निकाल्न सकिन्छ त्यो चाहिँ काम गर्दै जाने हो, प्लान योजना बनाउँदै जाने हो। म चाहिँ आफू योजना बनाउँदैन। यो सबै अब यहाँ आउने भाइ बहिनीहरूमा अब कस्तो ढङ्ग लिएर आउँछन् उनीहरूको हिसाबमा चाहिँ यो योजना बन्दै जान्छ, किनभने यस्तो योजनाहरू बनाउने कामहरू चाहिँ त्यो बनाउने चिजहरू चाहिँ यो यहाँ आउने भाइ बहिनीहरूको त्यो उनीहरूको कुरा भयो, उनीहरूको सोचाइको कुरा भयो। त्यसरी चाहिँ भविष्यमा भोलि के गर्न सकिन्छ, कसले के आइडिया लिएर आउँछ कसरी थाहा हुन्छ र यो गर्ने भन्ने। राष्ट्रिय आविष्कार केन्द्रले कुनै पनि जस्तो यहाँ मलाई धेरैले सोध्ने के छ राष्ट्रिय आविष्कार केन्द्रको वार्षिक योजना के छ भन्ने ठान्छ भनेर सोध्छन्। राष्ट्रिय आविष्कार केन्द्र भनेको कुनै एउटा के अरे एनजिओ आइएनजिओ होइन। एनजिओ आइएनजिओ को वार्षिक कार्यक्रम हुन्छ, कुनै एउटा कम्पनीको वर्षमा यति उत्पादन गर्ने भन्ने लक्ष्य हुन्छ। राष्ट्रिय आविष्कार केन्द्र भनेको यो प्रतिभा भएको युवाहरूलाई चाहिँ के अरे जागरुक गराउने हो र कतिजना प्रतिभाहरू कस्तो प्रतिभाहरू भएका मान्छेहरू आउँछन् कसरी थाहा हुन्छ, अनि यसको वार्षिक योजनामा यति गर्ने भन्ने त हुँदैन। त्यस कारणले यहाँ चाहिँ यो कति मान्छे हुन्छन् भन्ने कुरा पनि निश्चित हुँदैन। जति आउँछन् उनीहरूलाई जति सकिन्छ उनीहरूलाई सहयोग गर्ने हो, अनि नसकेको त अब गर्ने कुरै आएन। त्यस कारणले भोलिका योजनाहरू भनेको भोलिका दिनमा कस्ता कस्ता किसिमका प्रतिभा भएका मान्छेहरू आउँछन् त्यही अनुसार चाहिँ योजना बन्दै जान्छ, त्यही अनुसार चाहिँ काम हुँदै जान्छ, त्यही अनुसार चाहिँ खर्च हुँदै जान्छ। त्यसरी चाहिँ हामी अगाडि बढ्छौँ। जस्तो अब कतिपयले भन्छन् मनी इज एभ्रिथिङ भन्छन्, कोहीले चाहिँ नथिङ इज मनी भन्छन्। तपाईँ चाहिँ कसरी लिनु भएको छ पैसालाई? चाहिँ पैसा भनेको ठुलो कुरा होइन, सबैभन्दा ठुलो कुरा आइडिया हो। राम्रो आइडिया हुनुपर्छ, अनि आइडिया मात्र भएर हुँदैन। आइडिया भनेको यो मगजबाट आउँछ क्या, यो टाउकोबाट आउँछ आइडिया भनेको। अनि आइडियाको पछि सबैभन्दा अनि जाँगर हो, यो हात खुट्टा पनि चल्नु पऱ्यो क्या। दिमाग मात्रै चल्ने हात खुट्टा चल्ने भएन भने त्यो पनि त्यो आइडियाले काम गर्दैन। अनि राम्रो आइडिया छ जाँगर छ भने त्यसपछि पैसा भनेको दोस्रो कुरा भयो। राम्रो आइडियालाई चाहिँ सबैले मन पराउँछन् है, राम्रो आइडिया कसैले ल्याएर त्यो आइडियामा राम्रो कुनै चिज बनाउँछन् भने र त्यसलाई चाहिँ त्यसको विकास गर्छन् भने, अनुसन्धान गरेर विकास गर्छन् भने लगानीकर्ताहरू पाउन गाह्रो छैन। लगानीकर्ताहरू पक्कै पनि छन्, मान्छेहरू छन्। मान्छेले के भन्छ, म पैसा भयो भने यो गर्छु, पैसा भएको भए हामी यो गर्न सक्थ्यौँ भन्छ। पैसा भएको भए यो गर्न सक्थ्यौँ भनेर यदि हुने हो भने यहाँ पैसा भएका थुप्रै मान्छेहरू छन्, अरबपतिहरू छन्, करोडौँपतिहरू पनि छन्। तपाईँलाई पनि अरबपति भनेर चिन्छन् नि, के छ? म कसरी अरबपति? ल तपाईँले भन्नुहोस् म कसरी अरबपति? र कसले भन्यो? होइन सामाजिक सञ्जालतिर होइन कसले भन्यो म कसरी अरबपति? जसको चाहिँ केही छैन हैन, जसको चाहिँ अब मैले जागिर नखाएको 31 वर्ष भयो, व्यापार व्यवसाय नगरेको 31 वर्ष भयो, केही नगरेको, अनि एउटा सामाजिक काम गरेर झोला बोकेर हिँडेको 31 वर्ष भयो, म कसरी अरबपति भएँ? र त्यो अरबपति भन्ने कुन बुद्धु हो? त्यसलाई खोजेर ल्याउनु न। होइन सामाजिक सञ्जालतिर चाहिँ जस्तो अब तपाईँ जस्तो हिरालाई देशले चिनेन भन्छन् कतिले, कतिले चाहिँ महावीर पुन अरबपति हुन् भन्छन्, कतिले चाहिँ महावीर पुन चाहिँ अब कौडीपति पनि भन्लान् कतिले। अब जैसे भनौँ त्यो भनेर केही फरक पर्दैन। अब त्यस कारणले अब यो यो जुन छ यो आविष्कार केन्द्रले गर्न खोजेको कुरा चाहिँ यो नेपाली समाजको दिमागमै नभएको, अहिलेसम्म नभएको हुनाले, काम भएको हुनाले यो चाहिँ मान्छेहरू अलिकति बौलाएको हो। मान्छे बौलाएर केही फरक पर्दैन, किनभने यो उनीहरूको त्यो भन्ने मान्छेहरूको दोष पनि होइन। यो चाहिँ समाजको दोष हो। समाज पनि कस्तो हो भने हाम्रो परम्परादेखि, उहिले पिता पुर्खाको पालादेखि हाम्रो नेपालमा यो अनुसन्धान गर्ने, कुनै चिजको विकास गर्ने अनि कुनै चिजको उत्पादन गर्ने र त्यसलाई चाहिँ बजारीकरण गर्ने, व्यवसायीकरण गर्ने भन्ने चलन नचलेको हुनाले मान्छेहरूले अहिले हामीले जे गर्न खोजिरहेको छौं त्यो गर्दाखेरि उनीहरूको दिमाग बौलाएको हो। उनीहरूको दिमागले यसको महत्त्व बुझ्न नसकेको हो अनि अनेक किसिमको लान्छना लगाएको हो। त्यसै लान्छना लगाउँदैमा केही फरक पर्दैन। र यो यस्तै किसिमको कुरोहरू चाहिँ के छ त भन्दाखेरि यो बुझाउनलाई, बुझ्नलाई अलिकति समय लाग्छ। त्यही त नबुझेर प्रश्न चिन्ह उठाएको हो के। पहिलो कुरा नेपालीले नबुझेको, नेपालीले सम्पूर्ण नेपालीले भनौँ, यसमा मैले अपवादको रूपमा 1% नेपालीले चाहिँ बुझेको छ होला आविष्कार केन्द्रको महत्त्व। 79% नेपालीले बुझेको छैन, अझै पनि बुझेको छैन। र त्यो 79% नेपालीहरूले नबुझेको कुरा के हो भने देशको स्थिति यो कसरी, यो अहिलेको गरिबी स्थितिमा आयो। जस्तो नेपाल चाहिँ एउटा संसारकै एउटा गरिब देशमा पर्छ र यो संसारकै एउटा गरिब देशमा हामी कसरी पर्न गयौँ भन्ने कुरालाई गहिरिएर सोचेको छैन। अनि अर्को कुरा, अहिले हाम्रो भाइ बहिनीहरू, युवाहरू सबै विदेश पलायन हुने, नभई नहुने एउटा बाध्यता सिर्जना भएको छ। र यो विदेश पलायन हुने बाध्यता कसरी सिर्जना भयो भन्ने कुराहरू यो सारा नेपालीले बुझेका छैनन्। र अब यो गरिब हुने कुरा किन भयो त भन्दाखेरि पैसा कमाउन सकेन देशले। देशले कसरी पैसा कमाउँछ त्यो कुरा बुझ्नको लागि अब विकसित देशहरू अमेरिका, जापान, कोरिया, अब यस्ता चीन, यस्ता देशहरू हेर्नु पर्यो नि। उनीहरूले जसरी पैसा कमाएछन् त्यसरी नै हामीले पनि पैसा कमाउनु पर्यो। त्यो कुरामा कसैले पनि अहिलेसम्म गहिरिएर सोचेकै छैन। अब सरकार यतातिर कानमा तेल हालेर बसेको छ हैन, जनता चाहिँ सरकारलाई गाली गरेर बसिरहेछ। अब कानमा तेल हालेर बसेको मान्छेलाई गाली गरेर त्यसको अर्थ के हो भयो? त्यही हुन्छ, नेपालले जानेको त त्यही हो। त्यसकारणले अब यो अर्थतन्त्र बिग्रनुको मुख्य कारण, नबन्नुको मुख्य कारण के हो भने अनुसन्धान र यो आविष्कार, नवप्रवर्तनलाई चाहिँ अहिलेसम्म हामीले, हामी समाजले, सरकारलाई नभनौँ, हामी समाजले, हाम्रो नेपाली समाजले कहिले पनि यो प्राथमिकतामा राखेन। त्यसकारणले यो अनुसन्धान आविष्कारलाई प्राथमिकता नराखेपछि कुनै चिजको पनि विकास भएन। एउटा दाँत कोट्याउने सिन्का पनि बनाउने सिप आएन। अनि एउटा चाहिँ गुन्द्रुक बनाएर खाने पनि, के अरे बजारमा बजारीकरण गर्ने पनि हामीले सिकेनौँ। अनुसन्धान गर्ने भन्ने कुरा भएन। त्यसकारणले अर्थतन्त्र बढेन। अर्थतन्त्र झन खत्तम हुनुको कारण त के भयो भन्दाखेरि नेपालमा चाहिँ हामीहरू एकदमै उपभोक्तावादी भयौँ। उपभोग गर्ने, जे राम्रो राम्रो कुरा देख्यो भनेदेखि चाहिहाल्ने, अनि जसरी हुन्छ ऋण काटेर हुन्छ कि अब कसरी हुन्छ राम्रो राम्रो कुरा प्रयोग गर्ने। राम्रो मोबाइल देख्यो भने त्यो किन्न मन लागिहाल्छ, राम्रो गाडी देख्यो भने त्यो किन्न मन लागिहाल्छ, राम्रो मिठो खानेकुरा देख्यो भने त्यो, राम्रो कपडा। हामी त उपभोक्तावादी भयौँ। उपभोक्तावादी भएपछि के भयो त भन्दाखेरि त्यो सामान त चाहियो। अब त्यो सामान नेपालमा बनेको छैन, त्यो सामान त विदेशबाट ल्याउनु पर्यो। विदेशबाट ल्याउँदाखेरि आयात बढ्यो, नेपालको पैसा बाहिर गयो। सिम्पल को साधारण कुरा छ, देशको पैसा बाहिर गयो। किन भन्दाखेरि हामी उपभोक्तावादी भयौँ। हामीलाई राम्रो मात्रै लगाउनु पर्ने, राम्रो मात्रै चिज चाहिने, मिठो मात्रै खानुपर्ने होइन। अहिले पहिला पहिला नेपालमा पहाडमा बस्ने मान्छेहरूले भात खाँदैन थिए किनभने चामल हुँदैन थियो। उनीहरूले चाहिँ ढिँडो पिठो जे पाउँछ त्यो खान्थे। अहिले सबैले भात खानु परिरहेछ। त्यसले गर्दाखेरि के भयो त भन्दा सबैको भात खाने भयो नि, उपभोक्ता भात खाने उपभोक्ता भए। अनि चामल नेपालमा उत्पादन भएको चामलले त पुगेन, अनि पहाडमा पुर्याउनु पर्यो। पहिला अब गाडी थिएन, गाडी गाउँ गाउँमा बाटोहरू थिएनन्, गाडीहरू गएको थिएन। अहिले गाउँ गाउँमा गाडीहरू गएको छ, बाटो गएको छ, अनि त्यो गाडीले सबै चिज पुर्याइदिएको छ। अब सबै प्रयोग गर्ने भयो। उपभोक्ताहरूको सङ्ख्या एकदमै वात्तै बढ्यो। त्यसले गर्दाखेरि सबै चिज बाहिरबाट ल्याउनु पर्यो। त्यो सबै चिज बाहिरबाट ल्याएर बेच्ने व्यापारीलाई त फाइदा भएको छ, उसले त कमाएछ, तर देशको कङ्गाल हुँदै गइरहेको छ। किनभने देशको पैसा त बाहिर गयो। यदि त्यो विदेशबाट ल्याउने चिजहरूमध्ये त्यसको पनि 10%, 15-20% अथवा 25-25% चिजबिज नेपालमै बनाउन सक्यो भने के हुन्छ? त्यो चिज नेपालमा बनाउन सक्यो भने नेपालको पैसा त बाहिर जानु भएन। अहिले दाँत कोट्याउने सिन्का अहिले मैले भने विदेशबाट आइरहेछ। अहिले नेपालमा तास खेल्ने तास यहाँ जुवाडेहरू धेरै छन्, नेपालमा अल्छीहरू छन् र त्यो अल्छी जुवाडेहरूलाई तास खेल्नु पर्यो। त्यो तास बनाएको छैन अहिलेसम्म। नेपालमा वर्षमा 20-22 करोड रुपियाँको तास आउँछ, अनि पैसा त बाहिर गयो। त्यस कारणले यो चिज बनाउनको लागि कसैले अनुसन्धान गर्नुपर्छ। अनुसन्धान गरेर त्यस्तो किसिमको विकास गर्नुपर्छ जस्तो अहिले राष्ट्रिय आविष्कार केन्द्रले गरेर त्यही गरिरहेछ। यहाँ दाँत कोट्याउने सिन्का बनाउने चाहिँ के अरे यहाँ मसिन बनाइरहेछ, अनि यहाँ चाहिँ जस्तो खुवा बनाउने मसिन बनाइरहेछ, यहाँ कफी भुट्ने मसिन बनाइरहेछ, सोलर ड्रायर बनाइरहेछ, अनि यस्तै किसिमका कुराहरू सफ्टवेयरहरू बनाइरहेका छन्। अनि अझ साधारण कृषिका औजारहरू बनाइरहेका छन्। त्यो भनेको के हो त भने ठुलो चिज होइन, सानो चिजबाट सुरु गरिरहेको छ। ती चिजहरू अब विदेशबाट ल्याउन नपरोस् भनेर त्यो। त्यस कारणले यसरी जबसम्म अनुसन्धान र आविष्कार नवप्रवर्तन गर्ने एउटा परम्परा बसालेर देशमा चाहिँ सामानहरू उत्पादन गरिँदैन तबसम्म देश कहिले पनि उम्र लाग्दैन। देश चाहिँ जहिले पनि कङ्गाल हुन्छ। अनि अब कुनै चिज नबनायो भने के हुन्छ त? सबै चिज बाहिरबाट ल्याउनु पर्यो भने देशमा बनाउने चिज भएन भने रोजगारी कहाँबाट सिर्जना हुन्छ? रोजगारी त सिर्जना हुनु पर्यो नि। अब केही चिज नबनाएपछि त रोजगारी सिर्जना हुँदैन। अनि युवाहरू विदेश पलायन हुनु परेन? मलेसियामा अहिले 6-7 लाख नेपाली छन् होइन? अब त्यो 6-7 लाख नेपालीले त्यहाँ रोजगार पाइरहेछ। रोजगार दिने को हो? मलेसियाको सरकार त होइन नि। रोजगार दिने त मलेसियामा भएका उद्योग धन्दाहरू हुन्। त्यो उद्योग धन्दाहरूलाई मान्छे चाहिएर यहाँबाट लैरहेछ। उद्योग धन्दाहरू खोल्यो भने रोजगारी सिर्जना हुने रहेछ भनेको नि। कोरियाले अहिले मान्छे लैरहेछ, इजरायलले मान्छे लैरहेछ, अहिले जापानमा पनि गइरहेछन्। त्यहाँ किन चाहियो मान्छे भन्दाखेरि त्यहाँ धेरैभन्दा धेरै उद्योग धन्दाहरू छन् र ती उद्योग धन्दाहरू व्यवसायहरूलाई चाहिँ मान्छे चाहिन्छ। कतारमा, अरबमा मान्छे सबैले मान्छे चाहेर त लगेको हो, उद्योग धन्दा व्यवसायले गर्दाखेरि लगेको हो। त्यस कारणले यसरी उद्योग धन्दा व्यवसायको सिर्जना गर्नु सक्यो भने रोजगारी त यहाँ आफै सिर्जना हुन्छ त। अनि हामीले हाम्रो देशको युवा बाहिर पठाउने होइन, धेरैभन्दा धेरै उद्योग धन्दा व्यवसायहरूको सिर्जना गर्यो भने विदेशबाट फेरि हामीले पनि मान्छे मगाउनु पर्ने हुन्छ। त्यो कुरा बुझेको खै। अनि एउटा चाहिँ महावीर पुनले युवाहरूलाई जेसुकै गर भनेर चाहिँ के अरे भन्यो भने हा गरेर हाँस्ने त्यस्तो बुद्धु गधाहरूको पछि लागेर नेपाल बन्छ त कहीँ? देश बन्दैन। अब देश बन्द यसरी त बन्दैन। कुरा गम्भीर कुरालाई चाहिँ यसरी उडाउने मान्छेहरूले देश बनाउँछ। कति गम्भीर छ मैले जुन छ मैले भनिरहेको कुरा चाहिँ के हो भने देशको अर्थतन्त्र बनाउने काम हो। यो त सरकारले सोच्नु पर्थ्यो नि, सरकारले नीति नियम बनाउनु पर्थ्यो। अरे सरकारले सोचेन, अनि सरकारले नसोच्यो जनताले सोच्नु पर्दैन सरकारले चाहिँ भात पकाएर दिने अनि खाने अनि जनता चाहिँ सुतेर बसिराख्ने। अहिले मैले भनिरहेछु बिरगञ्जको कृषि औजार कारखाना त्यसलाई मर्मत गरेर सञ्चालन गर्न मलाई के खाँचो थियो र मैले किन गरेँ भन्दाखेरि एउटा कर्तव्य नागरिकको एउटा कर्तव्य हुन्छ। ल हले सरकारले गर्नुपर्ने काम थियो सरकारले गरेन। सरकारले त्यो कारखाना 30 वर्षसम्म बन्द गरेर राख्यो। अब कम से कम मलाई चाहिँ सोधे एकपटक सरकारले कि यो तपाईले यो चलाउन सक्नुहुन्छ भन्यो। अब सरकारले सोधिसकेपछि मैले भयो सक्दैन भन्न म पनि पन्छिने कुरा त भएन। अनि सरकारले पनि भनेको कुरा सम्झौतामा भनेको कुरा ल एकपटकलाई चाहिँ मर्मत सर्मत गर्नलाई हामी सहयोग गर्छौं भनेको कुरा सरकारले पूरा गरेन। अब त्यो पनि सरकारले भनेको कुरा पूरा गरेन गरे अब हामीले किन गर्ने भन्न हामीले पनि त छोड्न सक्थ्यौं नि छोड्नुहुन्थ्यो होला अरूले भए छोड्थ्यो होला। तर सम्झौता गरेर सञ्चालन गर्ने भनेर जिम्मा लिइसकेको कुरा सरकारले मद्दत नगरे पनि सरकारले मद्दत गर्न नसके पनि हामीले एउटा नागरिकको हिसाबले सञ्चालन गर्नु परेन कि सरकारलाई मात्र दोष दिएर बस्ने। नेपालीहरुको बानी त्यो हो आफूले केही नगर्ने सरकारलाई चाहिँ दोष दिने। के छ अब यो कहिलेबाट चाहिँ सञ्चालनमा आउँछ के छ? तिहार पछि सञ्चालनमा आउँछ। तिहार पछि सबै तयारी पुरा भइसक्यो लगभग भइसक्यो। अब भइसक्यो सरकारले बोलेको वचन 1 रुपैयाँ त्यहाँ चाहिँ सहयोग गरेको छैन हैन हामीलाई चित्त दुखाइ छैन। त्यो सरकारले गरेन भने अब हामीलाई चित्त दुखाइ पनि छैन रिस पनि छैन। अब लाज श्रम लाग्ने कोला हो ऊ आफैले जान्नुपर्ने हो। अब लाग्दैन भने हामीलाई त्यही पनि केही छैन। त्यो हम सरकारसँग हाम्रो केही कुनै किसिमको चाहिँ त्यो उ चाहिँ छैन के अरे दुराभाव के भन्छ त्यो चाहिँ छैन। किनभने बुद्धिमा आएन बुद्धिमा कसैको बुद्धि आएन भने बुद्धि नआएको मान्छेलाई बुद्धि नभएको मान्छेलाई हैन गाली गरेर त्यसको बुद्धि आउँछ काम गरेर देखाउनु पर्यो नि। गाली गरेर मात्र बुद्धि आउने भए त सबैले गाली गरे हुन्छ। त्यस कारणले मेरो भनाइ के हो भने जति सकिन्छ जसरी सकिन्छ त्यो बिरगञ्जको कृषि औजार कारखाना हामी सबै नेपालीको सम्पत्ति हो के नेपालीहरूले नबुझेको कुरा त्यही हो। यो सरकारको कुरा किन हामीले गर्ने किन टाउको दुखाइ गर्ने हाम्रो टाउको किन दुखाउने भन्छ। यो सरकारको कुरा होइन हामी आफ्नो सबैको कुरा हो सारा नेपालीको सम्पत्ति हो। किनभने सरकारको नाममा भएको सम्पत्ति सारा नेपालीको सम्पत्ति हुन्छ। यो चाहिँ कुनै प्राइभेट कम्पनी होइन अहिले मैले भनिसकेँ प्राइभेट कम्पनीको कारखाना हो भनेदेखि हामीलाई टाउको दुखाउनु पर्ने थिएन हैन। प्राइभेट कम्पनीको हो उसको सम्पत्ति उसले जेसुकै गरोस् यो त हाम्रो सम्पत्ति हो सबैको सम्पत्ति हो। त्यस कारणले सबै मिलेर यसलाई सहयोग गर्नुहोस् भन्न मैले यो किताब निकालेको कुरा हो। अब कति मान्छेलाई के पनि आँसु उठेको छ भने किताब निकालेर कसरी कृषि औजार कारखाना चलाउँछ हो यो किताब बेचेर आएको पैसाले नपुग्ला। तर सबै नेपालीले यदि सोच दिने हो भने पुग्छ। किताब बेचेर कतिलाई के भन्छ भने किताब बेचेर कति पैसा आउला र 10-20 लाख आउला 40-50 लाख रुपैयाँ आउला त्यति पैसाले त छोप पनि हुँदैन। र उदाहरणको लागि ल हाम्रो नेपालीहरू 3 करोड नेपाली छ 3 करोड नेपालीले मध्यमा 1 लाख नेपालीले यो किताब किन्यो भने 5 करोड रुपैयाँ चोखो बच्छ। 2 लाख नेपालीले गर्यो भने 10 करोड रुपैयाँ बच्छ। 10 करोड रुपैयाँ भयो भने त्यो औजार कारखानालाई राम्रोसँग चलाउँछ। 2 लाख नेपाली जाग्नु पर्यो नि अब सक्यो भने 3 लाख नेपाली जाग्नु पर्यो। करोडमा 3-4 लाख नेपाली जाग्यो भनेदेखि त पुगिहाल्यो त। 3-4 लाख नेपालीले यो किताब किनिदियो भने त्यो बिरगञ्जको कृषि औजार कारखाना एकदमै आधुनिक कारखाना बनाइदिन्छ। मजाले चल्छ मजाले चल्छ मात्र हैन मजाले उत्पादन हुन्छ। त्यहाँ उत्पादन भएका चिजहरू हामीले विदेशबाट ल्याउनु पर्दैन आयात पनि कम हुन्छ। अनि त्यसलाई चाहिँ 3 सिफ्टमा त्यो कारखानालाई 3 सिफ्टमा चलाउन सक्यो भने करिब 500 जनालाई नोकरी पाउँछ रोजगारी पाउँछ। अब 2 सिफ्टमा चलाउन सक्यो भने पनि 300 जतिले नोकरी पाउँछ। रोजगारी पाउँछ कम्तीमा। त्यस कारणले रोजगारीको सिर्जना भयो, आयात घट्यो, राष्ट्रिय सम्पत्ति बढ्यो, राष्ट्रिय सम्पत्ति बढ्यो, कसलाई मन कसलाई नाफा भयो? हामीले नाफा हुने चिज होइन। त्यस कारणले यो किताब मैले के भनिरहेको छु भने जतिले किन्छन् किन्न म कसैलाई बाध्य गर्न चाहन्न, तर 2-3 लाख नेपालीले यो किनिदिने हो भने पुग्छ। बेगन्जको कृषि औजार कारखाना सञ्चालन गर्न मजाले पुग्छ। मजाले चाहिँ त्यो कारखानालाई एउटा आधुनिक कारखाना बनाएर सञ्चालन गर्न सकिन्छ। तर त्यसको लागि बुद्धि पुग्नु पर्यो, सोच्नु पर्यो, गहिरिएर सोच्नु पर्यो। त्यही फेरि त्यो अस्तिको ट्रोलमा उडाए जस्तो जेसुकै गरेर भन्छ यार हा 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 हाँसेर त्यो चाहिँ उडाउने मान्छेहरूले चाहिँ गर्दैन। अरू अरू गम्भीर भएर सोच्ने नेपालीहरूले यो एकदमै गम्भीर विषय छ, राष्ट्रको हितको लागि छ, हैन? अनि देशलाई चाहिँ अब केही भनौँ न एउटा केही एक कदम भए पनि माथि उठाउने एउटा विषय हो। यसरी चाहिँ सोच्नुपर्छ। भनेपछि महावीर पुन जसरी त्यहाँ चाहिँ वीरगञ्ज औजार कारखानाबाट आएका उत्पादन भएको चिजहरू बेचिएका कुराहरू सबै राष्ट्रिय सम्पत्ति, राष्ट्रिय स्रोतमा जान्छ। तर जनताले सोचेको छ महावीर पुनले खातामा जान्छ कि क्या हो, महावीर पुनले खाने हो कि कतिले त्यो पनि सोचेर उडायो होला है, मलाई जहाँसम्म लाग्छ। त्यो त अब नेपालमा यस्तो खाने मान्छेहरू थुप्रै छन्, होइन? अनावश्यक फाइदा लिने मान्छेहरू, एकदमै भ्रष्टाचारी गर्ने मान्छेहरू थुप्रै भएको हुनाले मलाई पनि त्यही खाल्टामा हालेको हो। त्यो हाल्दैमा केही फरक पर्दैन। अब यो किताब लेखेर यो चाहिँ यो यसको पैसा आम्दानी मैले यो त सम्पूर्ण यसको के अरे पैसा त मैले राष्ट्रिय आविष्कार केन्द्रको लागि ब्याङ्कको खातै खोलिदिएको छ त्यो किताबको लागि भनेर। सबैले यो किताब किन्नेहरूलाई त्यो खातामा जम्मा गर भनिरहेको छ। यो मेरो नाममा आउने त होइन। अनि राष्ट्रिय आविष्कार केन्द्रको नाममा आएको जुन आम्दानी छ त्यो राष्ट्रिय आविष्कार केन्द्रको अडिट रिपोर्टमा त सबै देखिन्छ त यो। अनि कति खायो कति के भयो भन्ने कुरा अब यो छाप्नेको खर्च कटाएर अहिले हामीले के अरे यो बिक्री वितरणको लागि म आफै पनि एक राउन्ड नेपालको विभिन्न ठाउँहरूमा धेरै ठाउँहरूमा जान्छु। अनि अर्को कुरा त्यसरी विभिन्न ठाउँहरूमा जाने किन जानु पर्यो, यो किताब पसलेलाई दिए भयो नि भन्ने कुराहरू सुझावहरू पनि आउँछ। तर के रहेछ भने किताब पसलेलाई दिँदाखेरि दुईटा कुरा। पहिलो कुरा चाहिँ यो किताब चाहिँ एउटा किताब पसलमा दिनमा बिक्यो भने 2-3-4 भन्दा बढी नबिक्दो रहेछ, हैन? अब यो सबै जति किताब छापिन्छ यो सबै किताबहरू बिक्नको लागि त यसलाई त वर्षौँ लाग्ने भयो। कति जति छापिएको छ अहिले? यो 10,000। अब वर्षौँ लाग्ने भयो। हामीलाई त वर्षौँ पर्खिने त समय छैन नि। हामीलाई त तयार पछि यो तुरुन्तै पैसा चाहिएको छ त्यो वीरगञ्जको कृषि औजार कारखाना। त्यस कारणले तुरुन्तको तुरुन्तै के अरे बेचेर आम्दानी बनाएर त्यसलाई चाहिँ वीरगञ्जको कृषि औजार कारखानामा सञ्चालन गर्नको लागि त मलाई तुरुन्तै चाहियो र आफै जानु पऱ्यो क्या। बाटोमा आफैले बेच्ने हो र यहाँ धेरै अब भनौँ न स्वयंसेवक साथीहरूले पनि बेच्नमा सहयोग गरिरहेको छन्। कसरी कति बेला पाइन्छ, कहाँ पाइन्छ, कसरी सम्पर्क गर्ने किताब किन्न चाहन्छ? त्यो त यी आविष्कार केन्द्रमा हो, आविष्कार केन्द्रमा गर्ने हो। यहाँ अब केही यो पसलेहरूले केही चाहिँ साथीहरूले चाहिँ आफ्नो एउटा सेवाको भावनाले कमिसन नआइकन अथवा कमिसन खान्छ भने पनि हामीले के भनेको छौँ भने यो किताब हामीले पैसाको दुःखले छापेको कुरा हो, निकालेको कुरा हो। र यो 750 रुपियाँ राखिएको छ। 700 रुपियाँमा 50 रुपियाँ राख्नुहोस्, 700 रुपियाँ हामीले बुझाउनुहोस् भनेर हामीले प्रष्टसँग भनिरहेको छौँ। त्यही भनिरहेको छौँ। अब त्यो त भन्न पाइयो नि। अब तयार हुनेले लैरहेछन्, होइन? फाटोफुट्टा अब अहिलेसम्म 10-12वटा किताब पसलेहरूले लैरहेछन्। अब नहुनेले चाहिँ अब जबरजस्ती गर्नु त पाएन। जस्तो अब यतापट्टि जाउँ, हर्क सापाङज्यूले, बालन शाहज्यूले पनि तपाईँसँग सहकार्य गर्ने भन्ने कुरोहरू यो सामाजिक सञ्जालमा प्रस्तावहरू आएको छैन? छैन। धरानमा पनि चाहिँ आविष्कार केन्द्रको शाखा खोल्ने कुरो थियो नि? कुरा थियो, भएको कुरा पनि हो, एक राउन्डको कुरा पनि भएको हो। तर उहाँहरू चाहिँ अब आफ्नो आफ्नो किसिमको सबैलाई आफ्नो आफ्नो तरिकाले काम गर्ने छुट छ। उहाँहरु पनि आफ्नै तरिकाले काम गरिरहेको छन्। तर अहिले राष्ट्रिय आविष्कार केन्द्रसँग मिलेर यसो काम गर्ने भन्ने कुरा चाहिँ छैन। बालिन्साले पनि गर्नु भएको छैन। गरे छैन गरे। यहाँ त नजिक छ त तपाईहरुको। छैन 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 है। उहाँहरुलाई जुन अब धेरैको आशा भरोसा पनि छ, तपाईमाथि पनि छ। तपाई अग्रज भएको नाताले के सन्देश दिनुहुन्छ बालिन्जुलाई अर्गजुलाई किन? हैन हैन मैले केही सन्देश दिँदैन के। त्यही भएर मैले जेसुकै गर जोसुकैले आफ्नो आफ्नै दिमागले काम गर भन्ने कारण म कसैलाई केही सन्देश दिनै चाहन्न। किनभने सन्देश दिने भनेको उपदेश दिने हो। त्यसो गरेर एउटा आफू चाहिँ जान्ने भनेर एकदमै विद्वान हुँ भनेर अनि आफू भन्दा अरूलाई चाहिँ यसो गर उसो गर भनेर उपदेश दिने हो के। म उपदेश दिन चाहन्न नि। गर्ने हो भनेदेखि सहयोग दिने हो। म उपदेश दिन चाहन्न। त्यसकारणले मैले सन्देश चाहिँ म दिन चाहन्न। त्यही हो। अस्ति बालेन शाहसँग भएछ नि हर्क सम्बाङ यहीँ पो आएर भेट गरेको भएको छ। बालेन शाह पनि यहीँ आएको छन्। घुरा सबै देखाएको छु होइन, सबै कुरा भनेको छु। र अब मैले त बालेन शाह र हर्क सम्पाङलाई मात्र होइन, यहाँ नेपालको नगरपालिकाको मेयरहरू, गाउँपालिकाको अध्यक्षहरू, प्रदेश सरकारको मन्त्रीहरू पनि आउँछन्। यहाँ अब नेताहरू पनि आउँछन्। मैले सबैलाई एउटै कुरा भन्छु, दुईटा कुरा कसैलाई भनेको छैन। एउटै कुरा मैले भन्ने कुरा के हो भने स्थानीय सरकारले, प्रदेश सरकारले, संघीय सरकारले देशमा नवप्रवर्तन र अनुसन्धान आविष्कारको प्रवर्धनको लागि विकास बजेटको अथवा पुँजीगत खर्चको 1% खर्च छुट्याउनुहोस् अनि त्यही अनुसारको कार्यक्रम बनाएर चलाउनुहोस् भन्छु म चाहिँ आफ्नो आफ्नो क्षेत्रमा। त्यही हो, सबैलाई भन्ने कुरा एउटै हो। बालेन शाहलाई पनि भनेको त्यही हो, हर्क सम्पाङलाई पनि भनेको त्यही हो, प्रधानमन्त्रीलाई भनेको पनि त्यही हो, अनि हाम्रो प्रदेशको मुख्यमन्त्रीहरूलाई पनि मैले त्यही भनिरहेको छु। तर कतैबाट सुनाइ भएको छैन। दिक्क लाग्दैन तपाईलाई? किनभने तपाई त देशको लागि हैन, दिक्क लागेर त्यो त्यति दिक्क लाएर टाउको समातेर बस्ने होइन क्या। मेन कुरा कसैले कुरा सुनेन भने त्यसैको त्यही कुरालाई मनमा खेलाइराख्यो भने त्यो कसलाई घाटा हुन्छ, आफूलाई घाटा हुन्छ। हैन तपाईले त मेरो गोजी भर्देउ त भन्ने होइन नि त तपाई। हैन म वास्ता छैन। उनीहरुले कुरा बुझ्दैन भने गर्दैन भने अब उनीहरुको हिसाबले गर्ने हो हैन। हर्क सम्पाङलाई अब केही कुरा गर्न मन लाग्छ उ त्यही अनुसार गरे हुन्छ। बालेन शाहले के गर्न मन लागेको छ त्यही अनुसार गरे हुन्छ। अरू सरकारले के गर्न मन लागेको छ त्यही अनुसार गरे हुन्छ। तर उहाँहरुसँग तपाईको अलि एक्सपेक्टेसन त हाई थियो होला नि त अरू भन्दा पनि? छैन, मैले कहिले पनि एक्सपेक्टेसन हाई गर्दैन। पहिलाको कोहीसँग मैले भनेको कुरा यसो गरेर 1% बजेट छुट्याएर मैले आविष्कार केन्द्रलाई देऊ भनेकै होइन। 1% बजेट छुट्याएर आफ्नो आफ्नो क्षेत्रमा चाहिँ यस्ता किसिमका अनुसन्धान केन्द्रहरू सानोतिनो रूपमा स्थापना गरेर सञ्चालन गर र त्यो क्षेत्रको हैन नेतृत्व पनि गर्दैन। मैले चाहिँ के हो भने आफ्नो आफूले जानेको सुझावहरू, सल्लाह सुझाव र अब के योगदान दिन सकिन्छ त्यो योगदान दिने हो। नेतृत्व उनीहरूले गर्ने हो। किनभने म एउटाले नेतृत्व गरेर नेपालभरिको चाहिँ त्यो अनुसन्धान केन्द्रहरू सञ्चालन गर्न सक्दैन नि, गर्ने पनि होइन, गर्न सके पनि गर्ने होइन। किनभने हामीले त भविष्यका युवा पिँढीलाई चाहिँ तयारी गर्नु छ विकासको लागि। त्यसकारणले युवाहरूलाई चाहिँ अगाडि बढाउने हो, हामी पछि बसेर काम गर्ने हो। भनेपछि लास्टमा जाँदा महावीर पुन जस्तो हिरालाई सरकारले केही हिरा होइन नचिनेको हो होइन, तपाईको महत्त्वलाई नबुझेको हो। म पहिला कुरा त म हिरा हुँदै होइन, म एकदमै साधारण मान्छे हो। दोस्रो कुरा मेरो महत्त्व बुझेन भनेर म त्यो भनेको अर्थ के हो भने म चाहिँ कुनै त्यस्तो मेरो महत्त्व बुझ्नै पर्ने मान्छे खाली मान्छे पनि होइन। यतिको कुरा सबैले सोच्नु पर्ने हो, सोचेनन्। त्यसकारणले मैले चाहिँ कसैलाई चाहिँ केही कुनै किसिमको आक्षेप पनि लगाउँदिनँ। गुनासो पनि केही छैन भन्नु। गुनासो चाहिँ त्यही हो, नेपालमा चाहिँ कसैले पनि यो अनुसन्धान आविष्कार यो नवप्रवर्तनको कुरा बुझ्नु भएन। 79% नेपालीले बुझेका छैनन् भन्ने चाहिँ मेरो गुनासो हो। अब गुनासो गरेर केही पनि हुँदैन। अब गुनासो पनि गर्दै जाने हो, काम पनि गर्दै जाने हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। म त पुनः सम्झिन चाहन्छु। ल नमस्कार।